शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मनसुनको सुरुवातमै देशका विभिन्न स्थानमा बाढी पहिरोका अकल्पनीय घटना हुन थाल्यो। बाढी पहिरोमा परि देशभर 7 जनाको मृत्यु, 25 जना बेपत्ता। लुम्बिनी विकास कोषको लापरवाहीले घाटगद्दी गरी राखिएको 9000 भन्दा बढी क्युफिट काठ सड्ने अवस्थामा काठ समयमा नउठाउँदा हेरालु खर्च बढ्नुका साथै चोरी निकासी बढ्यो। र रूपन्देहीको कञ्चन गाउँपालिकामा एक परिवारको बास वर्षौंदेखि रुख मुने। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौ र समृद्धि तर्फ लम्कौ। फेयर एन्ड लवली को नया नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय OPC सिमेन्ट धोएको घिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी RMCबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी RMCले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा RCS कृषि फार्मद्वारा सञ्चालित RCS फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा AC र नन AC कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, RCS फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। RC फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल।
अब समाचार विस्तारमा। मनसुनको सुरुवातमै देशका विभिन्न स्थानमा बाढी पहिरोका अकल्पनीय घटना हुन थालेका छन्। सिन्धुपाल्चोक, मनाङ, जाजरकोट लगायत 17 जिल्लामा गत जेठ 28 पछि आएको बाढी पहिरोले प्रभावित हुन पुगेको छ। विज्ञका अनुसार यसपालि अप्रत्याशित रूपमा लेदो र गेगर सहितको बाढी आएको थियो, यसले बढी क्षति पुर्याउन मद्दत गर्यो। मौसम पूर्वानुमान महाशाखाले देशका अधिकांश क्षेत्रमा वर्षा हुने र केही ठाउँमा अति भारी वर्षा हुने अनुमान सार्वजनिक गरेको थियो। पूर्व सूचनाका बीच पनि सुरुवाती चरणमै मनसुनजन्य घटनाबाट हुने असर न्यूनीकरण हुन सकेन। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची क्षेत्रमा नसोचेको बाढी आउँदा बजार नै तहस नहस हुन पुगेको छ। गत जेठ 28 गते मनसुन प्रवेश गरी 30 गते देशभरि फैलिएसँगै आएको भारी वर्षाका कारण मुलुकका विभिन्न जिल्लामा 7 जनाको मृत्यु भएको छ, अन्य 25 जना हराइरहेका छन्। गत वर्ष भेल पहिरोका कारण ठूलो जनधनको क्षति बेहोरेको सिन्धुपाल्चोकले यसपालि पनि मनसुनको सुरुवाती समयमै त्यसै गरी प्रभावित हुन पुगेको छ। प्राप्त विवरण अनुसार सिन्धुपाल्चोकमा आजसम्म 3 जनाको मृत्यु भएको छ भने बाजुरा, पाल्पा, डोटी र कास्कीमा 1-1 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकमा मृत्यु भएकोमा 2 जना चिनिया नागरिक छन्। 1 जनाको शव सिन्धुलीमा भेटिएको जनाइएको छ। सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्लाधिकारी बाबुराम खनालले अहिलेसम्म सिन्धुपाल्चोकमा 14 जना सम्पर्क विहीन रहेको जानकारी दिनुभयो। हराएका 18 मध्ये 4 जना सम्पर्कमा आइसकेका छन्। जाजरकोटमा विकट क्षेत्रमा 7 जना हराइरहेका छन्। बाजुरा, प्युठान, अर्घखाँची र काभ्रेमा 1-1 जना बेपत्ता छन्। मनसुनपछि मुलुकमा विभिन्न क्षेत्रमा वर्षापछि आएको बाढी पहिरोका कारण अहिलेसम्म 129 घर पूर्ण क्षति भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिलकुमार तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार बाजुरामा 2, गोर्खामा 4, मनाङमा 59, सिन्धुपाल्चोकमा 16, लमजुङमा 18, अर्घखाँचीमा 12 र कास्कीमा 18 घर पूर्ण क्षति भएको छ। अझै क्षतिको विवरण थपिने क्रममा रहेको छ। यस्तै विभिन्न जिल्लामा 114 घर आंशिक क्षति भएको जनाइएको छ। मनाङको चामे र तालगाउँ क्षेत्रका 500 बढी प्रभावितहरूलाई यहाँको सिरनाद लगायत अस्थायी आश्रयस्थलमा लगेर राखिएको छ। यस्तै सिन्धुपाल्चोकको जोखिम क्षेत्रबाट 80 जनालाई उद्धार गरिएको छ। त्यहाँ उद्धारमा नेपाली सेनाको हेलिकप्टर समेत प्रयोग गरिएको छ। घाइते भएका 6 जनालाई उपचारका लागि सेनाको हेलिकप्टरबाट ललितपुर स्थित B&B अस्पतालमा ल्याइएको छ। सो क्षेत्रमा 250 त्रिपाल, 100 टेन्ट, 50 स्लिपिङ ब्याग लगायतका सामान काठमाडौँबाट पठाइएको छ भने जिल्लास्थित विपद व्यवस्थापन समितिबाट अन्य व्यवस्थापन कार्य जारी रहेको छ। दाङस्थित राप्ती नदीको टापुमा भैँसी चराउन गएका बेला फँसेका 4 जनालाई सकुशल उद्धार गरिएको छ। यस्तै कास्कीको मादी गाउँपालिका 1 स्थित विस्थापित 18 परिवारलाई दुधपोखरी माबीमा ल्याएर राखिएको आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। गएको 24 घण्टामा नेपालमा 2607 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7711 जनाको आरटीपिसिआर परीक्षण गर्दा 1768 जनामा 4773 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 839 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा आरटीपिसिआर विधिबाट गरिएको परीक्षण 6,14,984 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 24,056 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै यस अवधिमा 2,141 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। अब नेपालमा संक्रमण मुक्त हुनेको संख्या 5,45,662 पुगेको छ।
अहिले निको हुने दर 88.6% रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा र यसअघिको प्राप्त भएको विवरण सहित थप 39 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,597 पुगेको छ। रूपन्देहीमा सक्रिय कोरोना संक्रमितको संख्या लगातार ओह्रालो लागेको छ। स्वास्थ्य कार्यालय रूपन्देहीले जारी गरेको तथ्याङ्कमा रूपन्देहीमा बिहिबारसम्म 545 जना सक्रिय संक्रमित रहेका छन्। दुई हप्ता अघिसम्म 2000 भन्दा धेरै रहेका सक्रिय संक्रमितको संख्या लगातार घटिरहेको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा थपिने संक्रमितको संख्या पनि घट्दो छ। पछिल्लो 24 घण्टामा जिल्लामा 19 जना संक्रमित थपिएका छन्। 151 जनाको आरटीपीसीआर परीक्षण गर्दा 19 जनामा पोजिटिभ देखिएको कार्यालयले जनाएको छ। हिजो बुधबार जिल्लामा 22 जना सक्रिय संक्रमित देखिएका थिए। पछिल्लो 10 दिनमा जिल्लामा थपिने संक्रमितको संख्या प्रतिदिन 100 भन्दा थोरै छ। त्यस्तै कार्यालयले पछिल्लो पटक कोही पनि संक्रमितको ज्यान नगएको जानकारी दिएको छ। दोस्रो महामारी सुरु भएपछि कोही संक्रमितले ज्यान नगुमाएको यो दोस्रो पटक हो। अब जिल्लामा कुल संक्रमित मध्ये 2% मात्रै सक्रिय संक्रमित रहेको र 33 जनाले ज्यान गुमाएको स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। विगत 3 दिनदेखि अवरुद्ध रहेको सिद्धार्थ राजमार्गको बुचोल पाल्पा सडक खण्ड सुचारू भएको छ। साना साना पहिरो गएको स्थानहरू बिहानै सडक सुचारू बनाइए पनि गैडापुल नजिकै बाटो सहित भाँसिएको अन्दाजी 50 मिटर सडक खुल्न नसक्दा 3 दिनदेखि सडक अवरुद्ध रहेको थियो। 3 दिनबाट अवरुद्ध रहेको राजमार्ग सञ्चालनमा आएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डिएसपी डिलीनारायण पाण्डेले जानकारी दिनुभयो। उता प्युठानको झिमरुक नदीमा आएको बाढीले प्युठानको एरावती गाउँपालिका 1 माझिदमार र अर्घखाँचीको सिद्धगङ्गा नगरपालिका 7 चिउरे खोला जोड्ने निर्माणाधीन पक्की पुल भत्किएको छ। सो मोटरेबल पुल 4 दिन अगाडि मात्रै ढलान भएको थियो। सडक डिभिजन कार्यालय प्युठानका अनुसार इन्जिनियर अरुण केसीका अनुसार पुलको 35 मिटर भाग भत्किएको छ। संघीय सरकारले विनियोजन गरेको 7,12,00,000 रुपियाँ बजेटमा 70 मिटर लामो पुल निर्माण गरिएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिलपा लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू: मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही।
फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98-475-91-222-98-074-26-305। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। मनसुनको सुरुवातमै देशका विभिन्न स्थानमा बाढी पहिरोका अकल्पनीय घटना हुन थाल्यो। बाढी पहिरोमा परि देशभर 7 जनाको मृत्यु, 25 जना बेपत्ता। लुम्बिनी विकास कोषको लापरवाहीले घाट गद्दी गरी राखिएको 9,000 भन्दा बढी क्युफिट काठ सड्ने अवस्थामा, काठ समयमा नउठाउँदा हेरालु खर्च बढ्नुका साथै चोरी निकासी बढ्यो। र रूपन्देहीको कञ्चन गाउँपालिकामा एक परिवारको बास वर्षौंदेखि रुखमुनि। लुम्बिनी प्रदेश सरकारले पत्रकार र मिडिया मैत्री कार्यक्रमको लागि बजेट विनियोजन गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयमा नेपाल पत्रकार महासंघसँग भएको छलफल तथा पत्रकारमा महासंघले माग गरेका कार्यक्रमहरूको लागि बजेट विनियोजन गरेको छ। सञ्चारकर्मी कल्याणकारी कोष स्थापनाको लागि 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। प्रदेशमा सूचीकृत र आबद्ध छापा तथा अनलाइन सञ्चार माध्यमसँग सहकार्यका लागि 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। पत्रकार महासंघले माग गरेका कार्यक्रमको आधारमा शाखाहरूको कार्यालय मर्मत सुधारको लागि यो वर्ष अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, पाल्पाको लागि 5 लाखका दरले बजेट विनियोजन गरेको छ। पत्रकार महासंघसँग भएको छलफल तथा मागको आधारमा कार्यक्रमका लागि बजेट विनियोजन गरेको लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री चेतनारायण आचार्यले बताउनुभयो। उहाँले पत्रकार र मिडियाको विकासमा सहयोग गर्न प्रदेश सरकारले कुनै कसुर बाँकी नराख्ने बताउँदै मिडिया मैत्री प्रदेश सरकार बनाउन आफूहरू लागि परेको बताउनुभयो। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष बसन्त गिरीले आफूहरूको पहलमा आफूहरूका मागका आधारमा लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयले बजेट विनियोजन गरेकोमा प्रदेश सरकारलाई धन्यवाद दिनुभयो। सरकारले छुट्याएको बजेट तत्काल देख्दा राम्रो भए पनि यसको कार्यान्वयनको पक्ष महत्त्वपूर्ण भएको महासंघका महासचिव विक्रम खड्काले बताउनुभयो। उहाँले विगतमा पनि बजेटहरू विनियोजन हुने तर करोडौं मिडियाकै नाममा छुट्याइएको बजेट फ्रिज गएर गएको उदाहरण देखाउँदै महासचिव खड्काले प्रभावकारी कार्यान्वयन र वितरणमा पारदर्शिता अपनाउन आग्रह गर्नुभएको छ।
लुम्बिनी विकास कोषको लापरवाहीले गर्दा कोष परिसरभित्र लामो समयदेखि घाट गद्दी गरी राखिएको 9,000 भन्दा बढी क्युफिट सिसौका काठ सड्ने अवस्थामा पुगेको छ। मायादेवी मन्दिरदेखि उत्तर प्लाटमा वर्षौँदेखि घाट गद्दी गरी राखिएको हजारौँ क्युफिट काठ कोषले उचित व्यवस्थापन नगर्दा सड्ने अवस्थामा पुगेको कोषस्थित वनस्पति शाखामा कार्यरत एक हेरालुले जानकारी गराए। आमदानीको स्रोत घाट गद्दी गरी राखिएको उक्त काठ समयमा नउठाउँदा हेरालु खर्च बढ्नुका साथै चोरी निकासी समेत हुने सम्भावना बढेको उहाँले प्रश्न समेत पार्नु भयो। सो सम्बन्धमा वनस्पति शाखाका रेन्जर समेत रहनुभएका कायम मुकायम प्रमुख कमलेश वर्मासँग जिज्ञासा राख्दा उहाँले 2075-76 टेन्डर लिएको ठेकेदारले शुल्क तिरी हालसम्म काठ नउठाउँदा यस्तो समस्या आएको बताउनुभयो। तर लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले पुरानो टेन्डर रद्द गरी नयाँ टेन्डर मार्फत काठ व्यवस्थापन गर्ने तयारी भइरहेको हुँदा कोषको आमदानी खेर जान नदिने जानकारी गराउनु भयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा कृषि कार्यका लागि ट्रेक्टरको जोताईको नयाँ भाडा दर कायम गरिएको छ। यसअघि व्यवसायीले लिँदै आएको भाडा दरलाई आवश्यकता र औचित्यको आधारमा समायोजन गरिएको हो। नगरपालिकाले ट्रेक्टर धनीका प्रतिनिधि समेतको उपस्थितिमा सरकारवालाहरूसँग छलफल गरेर ट्रेक्टरको नयाँ भाडा दर कायम गरिएको वडा नम्बर 13 वडा अध्यक्ष समेत रहनुभएका भाडा दर निर्धारण समितिका संयोजक गणेश नेउपानेले जानकारी दिनुभयो। कृषिमा प्रविधिको प्रयोग बढ्दै गए पनि कृषि उपकरणको भाडा दर वैज्ञानिक नहुँदा किसानहरू मर्कामा थिए। तिलोत्तमामा सर्वपक्षीय छलफलबाट ट्रेक्टरको कल्टिभेटर जोताई भाडा प्रति घण्टा 1,440 रुपैयाँ र रोटाभेटर जोताई भाडा प्रति घण्टा 1,850 रुपैयाँ कायम गरिएको हो। डिजलको मूल्य वृद्धि बजारको अवस्था लगायतको आधारमा 2077 वैशाखमा निर्धारण गरिएको भाडा दरलाई समायोजन गरिएको वडा अध्यक्ष नेउपानेले बताउनुभयो। अब तिलोत्तमा नगरपालिकामा निर्धारण गरिएको भन्दा बढी भाडा लिन पाइने छैन, तर ट्रेक्टर व्यवसायीले तोकिए भन्दा कम भाडा लिन सक्नेछ। तिलोत्तमा नगरपालिकामा ट्रेक्टरको वैज्ञानिक भाडा दर कायम गर्न वडा अध्यक्ष नेउपानेको संयोजकत्वमा समिति गठन गरिएको छ। तिलोत्तमा नगरपालिकाको झन्डै 60% भूभागमा कृषि कार्य हुँदै आएको छ। प्रमुख राहद्य बाली धान रोपाई प्रारम्भ हुँदै गर्दा ट्रेक्टरको नयाँ जोताई भाडा दर कायम गरिएको हो। तोकिएभन्दा बढी भाडा कसैले लिए सम्बन्धित निकायमा जानकारी गराउन समिति संयोजक नेउपानेले किसानलाई आग्रह गर्नुभयो। प्रतिमान निमा स्मृति प्रतिष्ठान सिद्धार्थनगर 3 रूपन्देहीले भैरहवा स्थित भीम अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री प्रदान गरेको छ। प्रतिष्ठानले लुम्बिनी प्रदेशका 13 सरकारी अस्पताललाई स्वास्थ्य सामग्री प्रदान गर्ने अभियान अन्तर्गत बिहिबार भीम अस्पताललाई उक्त सामग्री प्रदान गरेको हो। अमेरिका स्थित प्रोजेक्ट होपको सहयोगमा नेपालमा कोभिड-19 प्रभावितका लागि राहत तथा सहयोग कार्यक्रम अन्तर्गत बिहिबार भीम अस्पताललाई विभिन्न सामग्री प्रदान गरिएको प्रतिष्ठानकी कार्यकारी निर्देशक स्वाति थापाले बताउनुभयो। कोभिड-19 दोस्रो लहरको महामारी समुदाय स्तरमा फैलिरहेको कारणले उत्पन्न असहज परिस्थितिलाई मध्यनजर गर्दै सरकारलाई सहयोग पुर्याउने उद्देश्यले अस्पताललाई स्वास्थ्य सुरक्षा सामग्री प्रदान गरिएको थापाले बताउनुभयो। अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर 7 अक्सिजन सिलिन्डर 15 अक्सिजन रेगुलेटर 15 पिपिई सेट 1,200 सर्जिकल मास्क 1,000 फेस सिल्ड 250 सर्जिकल क्याप 250 र सेनिटाइजर 120 प्रदान गरिएको प्रतिष्ठानका निर्देशक धर्म बहादुर केसरीले बताउनुभयो। सो अवसरमा बोल्दै प्रमुख जिल्ला अधिकारी असमान तामाङले सरकारी र गैर सरकारी संस्था हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
जो यहाँ सङ्क्रमित भएर आउनुहुन्छ उहाँले सहज रूपमा उपचार कमसेकम चाहिँ जिल्ला अस्पताल हो जिल्ला अस्पतालमा गइसकेपछि अब सबै दृष्टिकोणले चाहे व्यवस्थापकीय दृष्टिकोणले चाहे सोचारण दृष्टिकोणले चाहे जनशक्तिकै दृष्टिकोणले पनि अहिले हामीले सहज बन्दै गएको अवस्था छ। यो अवसरमा जुन प्रतिमान निर्माण प्रतिष्ठानले मलाई छ त्यही पनि मसँग त्यस्तो शब्द नै छैन मलाई सम्मान गर्ने जहाँ हाम्रो प्राण यही छ त्यो बेला यो प्राण यदि भइदिएको भए सायद तिनजना मान्छेहरूको हामीले त्यो अवस्था सुन्नु पर्ने थियो होला। अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीले प्रतिमा निमा स्मृति प्रतिष्ठान भइरहमा मात्र नभई लुम्बिनी प्रदेशमै परिचित संस्था बन्न पुगेको बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुघाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुघाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्युँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुघाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेन्ट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9852147553 और 9854597464। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको कञ्चन गाउँपालिकामा एक परिवारको बास रुखमुनि भइरहेको छ। कञ्चन गाउँपालिका वडा नम्बर 5 पिपरी चापा स्थित डाँडा लाइन बस्तीमा माइला थारू र निर्मला थरुनीको बास वर्षौँदेखि सालको रुखमुनिको छहारीमा भइरहेको छ। थारूले रुखको छहारीमा तिनको छाप्रो जस्तो ओत लाग्ने ठाउँ बनाएका छन्। कपिलवस्तुको पिपराबाट निकै दुःख पाएर आएका महिला थारूको दम्पतिलाई कञ्चन 5 पिपरा चापाका मिना नगरकोटीले आफ्नो गोठ नजिकै रहेको खाली ठाउँमा जस्ता पाताको छाना सहित छाप्रोमा ओत लाग्ने ठाउँ बनाइदिनु भएको थियो। आफू र आफ्नो श्रीमतीलाई पाल्नको लागि छाप्रो नजिकै रहेको जङ्गलमा गई जम्मा गरेका दाउरा बेच्न सुरु गरेका महिला थारूले घर नजिकैका गाउँमा मागेर गुजारा चलाउँदै आएका छन्। तिनै पीडित तथा अति विपन्न महिला थारूको घरमा गई विभिन्न स्वास्थ्य सामग्री र लगाउने कपडा दिएर यो वर्ष शिक्षिका दुर्गा थापाले आफ्नो छोराको जन्मदिन मनाउनु भएको छ। प्राय दाउराको भारी बोकेर गाउँमा बेच्न हिँडेको गरेको देखेपछि शिक्षिका थापाले उहाँको बारेमा नजिकबाट बुझी आफ्नो छोराको जन्मदिनको अवसरमा खाद्यान्न सहयोग गर्नुभएको छ।
शिक्षिका थापाको विद्यालयका शिक्षक शिक्षिकाहरूले पनि आपसमा सहयोग सङ्कलन गरी दाल चामल नुन तेल लगायत खाद्य सामग्रीहरू राहत स्वरूप उपलब्ध गराए। स्थानीय सरकार कञ्चन गाउँपालिकाले वर्षमा 50 भन्दा बढी विपन्न र मुसहर परिवारलाई 2 कोठे घर बनाइदिएको छ। तर महिला थारूको पारिवारिक अवस्थाबारे नजिकको जनप्रतिनिधि र टोल विकासका प्रतिनिधिहरूले समेत थाहा नपाउँदा उहाँको परिवार त्यसरी सालको रुखमुनि बसेको छाप्रोको बास रहन बाध्य भएको हुन्। सबैले आफूलाई महिला भनेका कारण आफ्नो नाम महिला नै भएको भन्ने महिला थारू आफै हर्नियाको बिरामी हुनुहुन्छ। COVID-19 को महामारीमा रोजगारी गुमाएका महिला तथा अल्पसंख्यकहरूलाई इनर व्हील क्लब अफ लुम्बिनी र नमुना एकीकृत विकास परिषद रूपन्देही नमुनाले खाद्यान्न तथा स्वच्छता सामग्री वितरण गरेको छ। प्लमस्टेट युथ क्लब युकेको आर्थिक सहयोगमा इनर व्हील क्लब र नमुनाले महिला तथा अल्पसंख्यकहरूलाई खाद्यान्न तथा स्वच्छता सामग्री प्रदान गरेको छ। राहत सामग्री वितरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका उद्योग वन तथा वातावरण मन्त्री कल्पना पाण्डेले रोजगारी गुमाएका महिला युवा एकल महिला तथा यौनिक अल्पसंख्यक समुदायलाई रोजगार दिन मन्त्रालय र प्रदेश सरकारको ध्यान केन्द्रित भएको बताउनुभयो। इनर व्हील क्लब अफ लुम्बिनीका संस्थापक अध्यक्ष तथा नमुना एकीकृत विकास परिषदका अध्यक्ष ज्ञानु पौडेलले COVID-19 प्रभावित 20 जना महिला तथा यौनिक अल्पसंख्यकलाई खाद्यान्न सामग्री प्रदान गरेर कार्यक्रमको सुरुवात गरेको बताउनुभयो। बन्न हुनेछ बन्न, अहिलेसम्म जति पनि महिलाहरूले गरेका क्रियाकलापहरू हामीलाई अलिकति हेर्ने दृष्टिकोणमा महिलालाई पछाडि कारिएको कुरा अब मैले यहाँ हजुरहरूले राख्न अवगत गराउन पनि चाहे किन म आफै महिला भएको कारणले हामी धेरै ठाउँमा सङ्घर्ष गर्नुपर्छ। तर पनि सङ्घर्ष गर्ने क्रममा हामीले हार कहिल्यै खानु हुँदैन। म महिला भएँ, म कमजोर भएँ, मलाई यो आरोप आयो त्यो आरोप आयो भन्ने भएर किनकि कतिपय कुराहरू हामीले जानी नजानी गल्ती हुन सक्छन्। त्यो गल्तीमा कसैले कुरा काट्यो भन्दैमा म त हेप्पी ऊ गरेँ कि भन्नु हुँदैन। अब म अगाडि कसरी बढ्न सक्छु, मैले के गर्दाखेरि हाम्रो म लगायत म पछाडिका अगाडिका महिलाको लागि हामीले उत्थान गर्न सक्छौँ, महिलाहरूलाई अगाडि लैजान सक्छौँ, हामीले कस्तो कार्यक्रम गऱ्यौँ भने हामी अगाडि जान सक्छौँ, हामीलाई यो कार्यक्रमको आवश्यकता छ, हजुरहरूले यो कार्यक्रम दियो भने हामी अगाडि बढ्न सक्छौँ, हामी स्वरोजगार बन्न सक्छौँ भन्ने पनि हामी प्रति हिम्मत बनाएर हजुरहरूले कार्यक्रम बनाएर आउनुहुनेछ भन्ने। कोभिडको संक्रमणमा परेकाहरूलाई व्यवस्थापन गर्न आवश्यकता पर्दा होटलहरूलाई आइसोलेसन र क्वारेन्टाइनका लागि उपलब्ध गराएका होटल व्यवसायीहरू पनि कोभिडको फ्रन्ट लाइनमा रहेकाले उनीहरूलाई कोरोना विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीले लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठलाई बिहिबार भेटी होटल व्यवसायीलाई कोभिड विरुद्धको खोप उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले कोरोना संक्रमण रोकथामको लागि खोप नै सबैभन्दा उपयुक्त विधिका रूपमा लिएको र खोपको उपलब्धता नभएकाले समस्या हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटन व्यवसायीलाई खोप उपलब्ध हुँदाको समयमा प्राथमिकतामा राखेर व्यवस्था मिलाउने आश्वासन दिनुभयो। सङ्घका अध्यक्ष रामप्रसाद गौतमले COVID-19 संक्रमण लम्बिँदै जाँदा सामाजिक तथा आर्थिक क्षेत्रमा पर्ने प्रभाव क्रमशः बढ्दै जाने मात्र नभई पर्यटन होटल व्यवसायी र मजदुरलाई मनोवैज्ञानिक रूपमा समेत सुरक्षित बनाउन र जीर्ण भएको अर्थतन्त्र चलायमान गराउनको लागि खोपको प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। कोरोना महामारीको संक्रमण फैलन नदिन सरकारले गरेको निषेधाज्ञाका बीच पनि होटल व्यवसायीले निर्बाध रूपमा कोभिडको संक्रमणमा परेकाहरूलाई व्यवस्थापन गर्न आवश्यकता पर्दा होटलहरूलाई आइसोलेसन र क्वारेन्टाइनका उपलब्ध गराएको र जोखिमका बीचमा पनि काम गर्ने व्यवसाय तथा मजदुरलाई कोरोना विरुद्धको खोपमा प्राथमिकता दिन सङ्घका प्रथम उपाध्यक्ष लेखनाथ भण्डारीले सरकारसँग माग गर्नुभयो।
रोटरी क्लब अफ लुम्बिनी स्टार्स र रोट्र्याक क्लब अफ लुम्बिनी स्टार्सले नेपाल रेड क्रस सोसाइटी रक्त संचार केन्द्र बुटवललाई 150,000 रकम प्रदान गरेको छ। बुटवलमा गरिब तथा असहायका लागि निशुल्क रगत अभियान अन्तर्गत रकम प्रदान गरिएको क्लबले जानकारी दिएको छ। रकमसँगै स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको क्लबका अध्यक्ष बालकृष्ण पाण्डेले जानकारी दिनुभयो। दुवै क्लबले रकम संकलन गरेर नेपाल रेड क्रस सोसाइटी रूपन्देहीका अध्यक्ष प्रेमलाल उदासलाई चेक हस्तान्तरण गर्नुभएको थियो। त्यसै गरी सोही अवसरमा नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहानलाई स्वास्थ्य सामग्री प्रदान गरिएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मनसुनको सुरुवातमै देशका विभिन्न स्थानमा बाढी पहिरोका अकल्पनीय घटना हुन थाल्यो। बाढी पहिरोमा परि देशभर 7 जनाको मृत्यु, 25 जना बेपत्ता। लुम्बिनी विकास कोषको लापरवाहीले घाटगद्दी गरी राखिएको 9,000 भन्दा बढी क्युफिट काठ सर्ने अवस्थामा, काठ समयमा नउठाउँदा हेरालु खर्च बढ्नुका साथै चोरी निकासी बढ्यो। र रूपन्देहीको कञ्चन गाउँपालिकामा एक परिवारको बास वर्षौंदेखि रुखमुनि। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।